Hello guys, namaste. आज चाहिँ हामी हाम्रो स्कुलको चाहिँ स्टाफहरु भर चाहिँ यहाँ कोडेको लेक भन्ने एउटा डाँडामा जाँदै छम है हाम्रो रमेश सर है यो बाटो चाहिँ अलिकति है सजिलो भएकोले मोबाइल हल्लिराछ हाम्रो गुरुहरु अनि यता जीवन सर हुनुहुन्छ हाम्रो गुरु हेलो गाइस ल एकदमै बाटो एकदम राम्रो हामी यो डाँडा कुन डाँडामा रे ऊ त्यो माथिको डाँडामा जाने हो हामी चाहिँ हो ऊ त्यो डाँडामा यो चाहिँ पाल्पाको सबैभन्दा ठुलो बढी हाइट भएको चाहिँ हाम्रो यो चाहिँ एकदम सबैभन्दा ठुलो हाइट भएको डाँडा हो अनि यो चाहिँ हाम्रो गुरु हुनुहुन्छ उहाँ तानसिन बजार है यहाँदेखि हल्का तानसिन बजार देखिँदो रहेछ कुहिरो लाग्यो यस्तो हल्का देखिँदो रहेछ है हामी चाहिँ घुमेर त्यो डाँडामा जाँदैछौँ है यहाँदेखि त टाढै छ माथि चाहिँ अब बाइकहरू जाँदैन अरे अनि आधा घन्टा जति चाहिँ जेकि हिँडेर चाहिँ हामी जानुपर्नेछ तर फेरि गाई छेर पनि हाम्रो यो सराबी यो चाहिँ यो के कुना रे हाम्रो माडी फाँट यो माडी फाँट भन्ने एउटा गीतै छ नि होइन क्या रे गीतको नाम हो माडी फाँट भन्ने चाहिँ पाल्पाको एकदमै बवाल छ हाम्रो रमेश सर त्यो पारिगुन्मा हो हो गुरु हो ल माथागढी गाउँपालिकाको वार्ड नम्बर 3 माथागढीको वार्ड नम्बर 3 मा छ भने त दाम भ्यू देखिँदो रहेछ त हाम्रो तानसिन चाहिँ वहाँ पारि पऱ्यो है तानसिन यो आर्य भन्जाङ होइन यो चिरी भन्छ यता ऊ त्यो हो क्या आर्य भन्जाङ एकदम एकदम राम्रो यहाँ फोटो यहाँ फोटो लिनुपर्छ है हाम्रो अरको सर आउनुभयो रमणीय दृश्यहरूको अवलोकन गर्दै गर्दै हामीहरू बाइकमा अगाडि जाँदैछौँ दुईवटा टोली अगाडि छ भने दुईवटा टोली धुलो कमसाले पगाडि आइरहेको छ र अब यहाँ रमेश सर तपाईँको केही विचार भन्नुहुन्छ ल एकछिन हामी चाहिँ यहाँ अवलोकन त्यस्तो यहाँ चाहिँ भ्यूहरू हेरिन्छ है ल हेर्न सकिनुहुन्छ तपाईँहरूले पनि एकदमै रमाइलो भ्यू ओके टिकटक त छैन मसँग है एकदमै हौ नाइस हाम्रो गुरुहरू आउँदै हुनुहुन्छ तर अझै राम्रो देखिन्थ्यो होला है यो यो अब यो दिउँसोको कुहिरो भूकम्पको टावर हामी त्यही पुग्दैछौँ सबसे होइन यो के पाल्पाको सबैभन्दा पाल्पा जिल्लाको सबैभन्दा उच्च हाइट होइन काउडे लेक कोडे लेक माथागढी हो त्यो पनि होइन तर खासै चिसो चाहिँ छैन है तोरीबारी ल एकदमै एकदमै राम्रो ए फापर पनि रहेछ है हजुर गाडी कहाँसम्म जान्छ हाम्रो हामी जान्छ ऊ त पाल्पाको होइन सबैभन्दा उच्च स्थानमा जाँदैछौँ छ र माथि त्यही हामी जाने ठाउँ होला नि टुका झाल ओके टुका झाल यसरी ओहो बाटो त है बाटो त बाटो एकदमै राख्छ कौडी लेक हामी कौडी लेक जाने होइन कौडी लेक
يتأثر هاي غادي لي. ترى كام؟ أمي تا مونانغو بات ما هي كيا. هاي نا؟ أمي تشتى ساتا بيت. سوري هاي. غادي لي. بني ثاوما. هذا هو غيتا باراني هاي نا. आज हामी त्यो ठाउँमा पुग्दै छौ एकदम एक्साइटेड छु म यो टोलीसित घुम्न पाउँदा खेरि तर दुःखको कुरा हामी अलि ढिलो आइपुगेका छौ अब कतिखेर पुग्छौ थाहा छैन अब यति धेरै हिन्न छ लगभग 1.5 घण्टाको पैदल यात्रा हामीले अगाडि सारेका छौ हेरौ हामी कति सक्सेस हुन्छौ ओके अनि हाम्रो जीवन सर हजुर यस डाडा गाडा घुमेको मध्ये यो पनि रमाइलो डाडा जस्तो लाग्यो मलाई चाहिँ मेरो चाहिँ पहिलो चोटी हो आइसक्नु भयो सन्दीप सर अब यहाँबाट हाम्रो लगभग 1 घण्टा 10 मिनेटको बाटो हिँड्नु पर्ने छ र अब हाम्रो हिँडाइ सुरु हुन्छ अ यात्रा समाप्त भयो हामी ओके अहिले यति गरम अब हिँडेर माथि पुगेपछि चाहिँ हामी बाटाबाट बोल्दै जाउँला कि त्यही सर अनि यता डुम्रे सर ल डुम्रे सर भन्दिन त ल तपाईको विचारहरु आजको कस्तो अनुभव आजको अनुभवहरु रमाइलो छ टट राम्रो ल यहाँ देखि चाहिँ अब हिँदै जानी है ترى يو انا كم كريكه كاستر كيرانكي كاستمر علي اوكي لا اقدم بوال هونس هاي كم كريكه اوكي سارك عرف سارك سوايو هيا اوكي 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 او
एकदमै रमाइलो है यता यतातिर फेरि क्लियर भ्यू छ है।
أنا أحب أن أكون في المكان الذي يحصل على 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 المكان
अब चाहिँ हामी यो साडा चाहिँ सवारी गरिन्छ बनाइदिनु एकछिन बस्छ उहाँ चाहिँ अझै एकजना गुरु चाहिँ उहाँ आउँदै हुनुहुन्छ ओके ल तपाई हिँड्दै हो ए ल ल ल ओके ल एकदम रमाइलो छ है गाउँघर पनि छ हाम्रो बाख्रा पनि है तर अझै रमाइलो भयो हैन ल अनि ल ल के हाम्रो यो यत्रो बेरको यात्रा कस्तो भयो छ भन्दिनु त ल कस्तो रहेछ यात्रा सारै रमाइलो भयो फेरि एकचोटी आम आम जस्तो अलि लाग्यो माथि गएर क्याम्पर क्याम्पर गर्नलाई बेस्ट छ ल है त अब मेरो मोबाइलको चार्ज पनि सकिन लायो अब यति नै हुन्छ होला है गाइस हामी चाहिँ अब फर्कँदैछौँ है हामी चाहिँ फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा पुगेर है अनि फेरि हाम्रो यो अघि नै आएको गेट चाहिँ हामी रिटर्न हुँदैछौँ आहा घाम लागेको छ है यहाँ यहाँ त जति पनि घाम लागेको रहेछ क्या एकदम न्यानो छ है फेरि हामी चाहिँ अब ब्याग हुँदैछौँ कालपा जिल्लाको चाहिँ उच्च स्थानमा चाहिँ पुगेर आइसक्यो रमाइलो छ भारी पनि आयो पर्दैन बार्न दुखी मरे पनि नुन सबलाई खुसी राख्ने क्रममा मैले गरे कति भुल बरु पहिला नै भन्छु मलाई फले भने चुर नत्र सुन्दर हुँदैन एक पटक झरे पछि नकार्नु कला मेरो सायद मलाई दण्ड हो खुसी हुन्छ भुल त्यो आवाज सुन्दा शङ्खको कसैलाई माया गर्दा उल्टो भिडा मिल्छ आज म ताक्छु मुडो तर घुरो ताक्छ बन्छ रो म हिजो तोरी थिएँ आज बाँच्छु पिन म हिजो तोरी थिएँ आज बाँच्छु पिन माया ममताको भोगी मिठो मानी खान्छु भिडा कमाई घुरा घुमाइ फिराइ भन्दी न म प्राय कुरा गर्छु सिधा मेरो सपनालाई मार्नु अघि मलाई दिनु बिदा